को वाम आंदोलन में एउटा झापा मुभमेन्ट को माले को प्रभावशाली क्षेत्र रहेको नुवागाउँ केन्द्र मसाल को केन्द्र रहेको थवान पहिला यही प्रजातान्त्रिक आन्दोलन को निम्ति अब यहाँ साथीहरुले विभिन्न क्याम्पसहरुमा पढ्न जाने बेलामा प्रभावित भएर आउनु पहिलो नेता सूर्यलाल जी हुनुहुन्थ्यो मेरो ख्यालमा त्यसपछि चाहिँ मेरो गाउँमा होकेर म हामी विद्यार्थी थियौँ दारुगुडमा उहाँले चाहिँ एउटा मसाल गठन गर्नु भएर सुरु गर्नुभयो पर्याप्त शिक्षक साथीहरू आज चाहिँ तुलाराम सर पुराना बाबुलाल सर यहाँ देखिराख्नु भएको छ यो सबै आन्दोलनको प्रेरक होइन सबै उहाँका विद्यार्थी समकक्षी र उहाँको पछाडि रोल्पा किन लाग्यो भने उहाँ इमान्दार एक गरिबको छोरो र वामपन्थी आन्दोलन पञ्चायतको विरोध गर्ने यहाँबाट अलिक उत्पीडनै थियो यो जिल्लामा त्यस कारणले उहाँको प्रेरणाले ठुल्ठुला चाहिँ सङ्गठित हुने अवसर भयो 46-47 सालमा लहरै भयो र मसालकै प्रभावलाई चाहिँ केन्द्र भाग बनायौँ तत्कालीन दुईवटा पार्टी मात्रै हो वामका हिसाबले र नेपाली काङ्ग्रेस तिनवटा पार्टीको मात्रै अरू छिटफुट राप्रपा मौसमी रूपले आउने केही सङ्गठनहरूको इन्डिभिजुअल सङ्गठनहरू थिए सङ्गठित रूपले जो आज नेकपाको रूपबाट दुईवटा पार्टी छन् यो रियालिटी सुधार्नै पर्छ एउटा चाहिँ हाम्रै आन्दोलनबाटै गएको विप्लवजीले नेतृत्व गर्नुभयो र हामीले नेतृत्व गरेको दुईवटा पार्टीमा विभक्त छौँ कम्युनिस्ट पार्टी भने प्रजातान्त्रिक आन्दोलनमा लेखनाथजीहरू जो चाहिँ उहाँहरू नै हामी त वरिपरि लट्ठी खुकुरी हानहान जस्तो गरौँला जस्तो गरेर यो आन्दोलन पनि गऱ्यौँ सँगै मिलेर फेरि यत्रो 62-63 पनि जन्मायो र यो सबै आन्दोलनमा आज महरा सरलाई जसरी राष्ट्रले सम्झ्यो अन्तर्राष्ट्रिय रूपले पनि सम्झ्यो मान्छेको योग्यता तुलना यस बेला हुन्छ सायद हिजो उहाँ नेतृत्वमा हुँदा राजकीय नेतृत्वमा हुँदाखेरि नकारात्मक टिप्पणी बढी थियो यस्तो गर्यो यसो गर्यो रियल जीवन के रहेछ भन्ने कुरा आज त देख्नुभयो नि यथा के रहेछ आखिर मान्छेको जीवन र मृत्यु मर्दाको दिन होइन हामीले हेऱ्यौँ हाम्रो अपेक्षा मात्रै के हो भने अहिले टुट्ने बेला भएको थिएन 59 वर्षकै उमेर त्यस्तो होइन र कम्ती 10-15 वर्ष जनता र परिवारको सेवा गरे उमेर हुँदा हामीलाई आशा के थियो मान्छे एक दिन मरेर त जाने नै हो किनकि कोभिडको सङ्क्रमण उहाँ यता आउँदै गरेको कुरा मलाई थाहा थियो म पनि यो प्रदेश सभा सञ्चालन भइसकेपछि लगभग 16 गतेदेखि अब सभा सुरु थियो र यो क्रिटिकल नै थियो कि यो प्रदेशको मुकाम र नामाङ्करणबारे ठुलो बहस थियो राष्ट्रिय बहस नै हामीले 3-4 दिनभित्रमा टुङ्ग्याइसकेपछि सभामुखज्यू र अब फर्स्ट त त्यो राजधानीको बैठकै गर्ने बेलामा अब बैठक मुख्यमन्त्रीज्यूले बोलाउनु पूर्व मलाई असहज भइराखेको थियो र डक्टरहरूले बोलाउँदै पोजिटिभ देखेर म 22 गतेदेखि पोजिटिभ केसको उसमा थिएँ र त्यसै ट्रेसिङमा सभामुखज्यूहरू अरू मन्त्रीज्यूहरू सबै तानिएर ठुलो जथेबन्दी थियो सर रोल्पा आउँदै गरेको कुरा मैले थाहा पाएको थिएँ त्यस बेला म कोरोनाकै मात्रै मैले भने त्यहाँबाट सुरु गरेको यात्रा दुईवटा यात्राको एउटा नेता र नेपालको राजनीतिक आन्दोलनको सबैभन्दा ठुलो इतिहास भयो अरू नेताहरूले अहिले अपमान ठान्नुहुन्न राष्ट्रिय रूपले किनकि शान्ति प्रक्रियाको मिसनमा पनि कृष्णबहादुर महरी देखिनु आन्दोलनमा 47-मै सांसद हुनुभयो है हुनेका 48-कै हिसाबले हुनुभयो तर सारा परिवार यो परिवारले कहिले पनि तनावबाट बाहिर चाहिँ क्रिटिसाइज गरे जस्तो भएन त्यो बच्चाहरू त म सम्झिन्छु तिनी दिन यस्ता भुन्टा भान्ती बोकेर राजनीतिक आन्दोलनमा त्यत्रो पोर्टुकलमा पुगेको मान्छे आन्दोलनमा गएको 9 जनामा उहाँको परिवार मात्रै इतिहास त बोलिन् एउटा गृहिणी महिला यत्रो चाहिँ यहाँ दबदाब हामी एकपटक तिहारमा उहाँसँग 3 जना साथीभाइ गोठमा आएर बस्यौँ सायद यो 53-54 कस बेला हो बडा एकदम बिछट्टै जस्तो परिवारहरू बडा सन्नाटाभित्र यहाँ दिउँसोभरि बस्यौँ लाटा गएको आज हुनुहुन्न होला सायद उहाँलाई त्यति चेतना भएको पुलिसले यसलाई लान्छ भनेर गरालो काटिदिनुहुन्थ्यो अनि धौली गाउँ साँझ गएर जहाँबाट हामी चाहिँ कुब्ला खान सर भन्थ्यौँ उहाँको घर हुन्थ्यो जोगबहादुर घरबाट हाम्रो रुटै यही थियो यति कठोर मेहनत पछि परिवर्तन गरेको रोल्पा र 50-मा हामीले ठुलो सपना केही साथीहरू सपनाभन्दा बाहिर हुनुहुन्छ आउनु होला आउँछौँ आउनै पर्छ रोल्पा त्यसरी जन्म बडा ठुलो पीडाले 800 साथी तपाईँले गन्ती गर्नुभयो टेबलमा बसेर 800 मान्छेको रगत बगिया छ यहाँ त पूर्व गएर बगिया रहेछ पश्चिम गएर बगिया सबै परिवार फोन गर्नुहुन्छ मैले अहिले भाइलाई देखेँ घाइते उहाँको उपचार चलिरहेको छ अहिले लुम्बिनीमा 2-3 वर्षदेखि कम्ती यो प्रदेश सरकारले त्यो व्यवस्था गरिदिया छ होइन हामीले यही हो गर इतिहासमा आज चाहिँ त्यसैले यो सङ्कटको बेलामा
यो वज्रपात जो उहाँले भोग्नु भएको छ, यो वज्रपात हामी सबैको वज्रपात हो। यसको निष्कर्ष पनि हामी साझै रूपले निकाल्नुपर्छ। हाम्रो अभिभावक नै, हाम्रो राजनीतिक गुरु नै हो। तपाईँले लिएको बाटोमा फेरि देश एकचोटि एक ठाउँमा आउँछ। जो जो मान्छे जता जता कुदे पनि, धेरै कुदेर हुन् क्या, रोल्पाले नै कुदाएको यो इतिहास र परिवर्तन गर्व गर्नै पर्छ। मैले लेखनाथ सरलाई भने, तब हामी कुस्ती खेला जस्तो कुराले पनि इतिहास परिवर्तन हो। आज सबै पार्टीका मान्छेहरू आउनुभयो र अन्तर्राष्ट्रिय जगतमा पनि चिनिया कम्युनिस्ट पार्टीले बाई ह्यान्ड लेटरमा संवेदना दिने भनेको गहिरो भावना र प्रेम नै, सबैलाई त्यो प्राप्त हुँदैन। अरू त हुन्छ, किनकि राजनीति कर्सी हुन्छ नै, सबैलाई हामी गर्छौँ। त्यसैले यसको मतलब उहाँको यति ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व यही आन्दोलनको केन्द्र हो। यो सङ्कटको बेलामा पनि मलाई आजसम्ममा केही पोर्टुगलका नेताहरूले गरिराख्नु भएको छ, महाराष्ट्रको के छ पठाइदिनु पऱ्यो काठमाडौँ, होइन दुईवटा अध्यक्षलाई सम्झाइदिनु पऱ्यो भन्ने दुवै पक्षका मान्छेहरू भनिराख्नु भएको छ, जो सुन्दै आउनु भएको छ हाम्रो मान्य सदस्य। यो बेलामा, यो इतिहास बनाउने बेलासम्ममा उहाँको निरन्तरता जो छ, हाम्रो गुरु पनि हो, सबै गुरु हो। अब हामीले अहिले यो पोर्टुगलमा छौँ भनेर कुरा होइन, उहाँले अगुवाई गर्नुपर्छ। फेरि हामीले गर्नु, हिजो रोल्पामा भात नखाएको यो देशमा कोही छ मान्छे? यो प्रश्न मलाई गर्ने मन छ एकचोटि। देशभरिका मान्छेहरू अहिले रोल्पाकाले यो गरे त्यो गरे भने, त्यो होइन, यति ठुलो आन्दोलन भएको छ, तपाईँ हिसाबै गरिसकिदिनु, जुन एङ्गलबाट नाप्नुहोस् न, बलिदानको एङ्गलबाट, घाइते बिचल्ली सारा पीडा, तपाईँ विकासका दृष्टिले पछि परेको क्षेत्र, 20-15 वर्ष त यसलाई त एउटा फुट्टी कौडी पर्याएर हिँड्छ। हामी त हेर्छौँ नि अहिले सरकारको प्रोफाइलबाट, जब चाहिँ अलिकति परिवर्तनको जहाज अगाडि आयो त्यसपछि पो बाटाघाटा सारा जनताको जीवनमा आएछ। यो एउटा विडम्बना व्यवस्था थियो हिजो एउटा, यस बेलामा सदरमुकामको नाकमा यति त्याग गरेर यो इतिहासको रक्षा गरेको, होइन बालबच्चासँग मैले भने कति दुःखको यात्रा बिताउनु भयो भन्ने कुरा छोडिदिन्छु। रोल्पा त कुनै घर गाउँ, त्यसैले उहाँ यहाँ गर्नै पर्थ्यो कार्यक्रम, साथीले साथ दिनुभएको छ। उहाँको जन्मस्थल, उहाँको चाहिँ कर्म भागै यही हो, दुनियाँको सेवा गर्दा बाहिर जानुभयो, देशभरि साथीहरू जानुभयो र आज चाहिँ भयो यसको प्रेरणाको कुञ्ज। र यो व्यक्तित्व बनाउँदा कहिले पनि म्याडमले, अरूको म्याडमहरूसँग पनि सायद कति कति त तर्सित हुनुहुन्छ, उहाँले मलाई ख्याल भएसम्म महाराष्ट्रलाई त्यस्तो चाहिँ अवरोध गर्नुभयो, पीडाहरू भोग्नुभयो, सबै बच्चाहरू स्याहार्दा, बच्चाहरू अहिले पो ठुला भयो त, त्यस्तो स्थितिबाट यति ठुलो निर्णय गर्न ग्रामीण महिलाको निम्ति त अहिले त सानसाना कुरामा पनि आत्महत्याको केस बढिरहेको छ, त्यस बेलामा कसरी पचाउनु भयो होला? अभाव, गरिबी, सारा चिज, अर्को चाहिँ यातना, राज्यबाट हेर्दाखेरि टाउकाको मल तोकिएको परिवारको सन्तान सबै हेर्नुभयो भने यो ठुलै हो र आज चाहिँ हामीले यो अपेक्षा हो। मान्छेको मृत्यु सबैले बुझेकै कुरा हो, आकस्मिक नै हुन्छ, जतिखेर पनि हुन सक्ला, तर हामीले अपेक्षा के हो भने यही प्रकरण यही समयमा नभइकन कम्तीमा 10-15 वर्ष आफ्नो हाड गोडीका साथ आफूले चाहिँ जीवनयापन गर्न सक्ने पर्याप्त अहिलेको चाहिँ समयमा पनि यति अल्पायु नै। र त्यति मात्र होइन, म चाहिँ त्यहाँ जाने बेलामा अस्ति चाहिँ हाम्रै रोल्पाकै उपज हुनुहुन्छ मदन सरको पनि त्यहाँ श्रद्धाञ्जलीमा ग श्रद्धाञ्जलीमा त जान पाएन, संवेदना दिन गथेँ उहाँको घरमै। र त्यस दिन मलाई चाहिँ अलिकति शङ्का के लागेको थियो भन्दाखेरि, हेलीबाट नै लाने भनेपछि मैले सरलाई सोधेँ, कोभिड त होइन, किन कोभिडको फिल त मलाई छ नि, यस्तो अलिकति यो हो कि त भन्ने लाग्यो, त होइन भन्ने कुरा नै भयो। यताको चेक जाँच त्यो मान्दैन थियो। त्यस दिन हामी दुईटी सभामुख पनि उहाँलाई नेगेटिभ देखा, मलाई पनि देखाइसकेपछि पहिलोचोटि स्थायी मुकाम राखेको ठाउँमा भ्रमण गर्ने दिन थियो र प्रमुख जिल्ला सिडिओ साहबले चाहिँ भन्नुभएको के थियो भने, म चाहिँ पूर्व सभामुखज्यूको उहाँ चाहिँ हेलीबाट पठाएर मात्रै आउँछु, उहाँकै अध्यक्षतामा बैठक बस्ने थियो, फेरि त्यो सिटीभिटीको हामी आउँदै थियौँ, आउने बेलामा हामी थियो र त्यस बेला मलाई के सामान्य लाग्थ्यो भने, त्यसो भए त सामान्य स्थिति नै हो भन्ने लाग्थ्यो। काठमाडौँमा करिब 2 दिन जति सुधारको खबर सरसँगै चाहिँ भएको थियो र किनकि यो बिचमा चाहिँ हामीलाई पनि बहुत विक फिल भएको हुनाले लामो दौडा धुप र धपेटी गर्न नसक्ने स्थितिमै थियो। त्यसपछि त्यो जब 8 गते अर्थात् 18-19 गते साँझ त अलिकति चाहिँ शङ्कास्पद रिपोर्टहरू चाहिँ त्यहाँ व्यक्त गर्नुभयो साथीहरूले, जो म त्यस दिन दिउँसभरि नै मिटिङमा थिएँ, त्यो अलिकति फेरि राजधानी कसरी व्यवस्थापन गर्ने भन्ने क्याबिनेट र सभाको संयुक्त बैठक जस्तो थियो। सरको त्यतिखेर चाहिँ बिहान फोन स्विच अफ भएपछि मलाई शङ्का लाग्यो, आज केही भयो कि? मैले साँझ त्यस्तै रिपोर्ट पाएको पछि दुःखद घटना चाहिँ जो सुन्यौँ,
यो अकल्पनीय नै छ त्यसैले मैले भन्न खोजेको के हो भने आज जे हामी चाहिँ यो सपना तपाईँको मार्गदर्शन अनुसार बुन्यौँ यहाँसम्म हामीले थेग्यौँ अब पचास वरिपरिका फेरि साथी जुटेर अब कहाँ लाने भन्ने कुरा तपाईँकै अगुवाईमा यो उत्प्रेरणाकै रूपबाट लानुपर्छ धेरैका कुरा सुनौला धेरैका आआफ्ना मूल्य र आस्थाहरू होलान् अहिले त झन् हामी दुई तिनवटा पार्टी भएर जुटेका यहाँ छौँ म दुवै आन्दोलनका पक्षबाट आएका छन् धेरै उत्तेजित नहुनकै निम्ति मैले अनुरोध गर्नुपर्छ किनकि हामीले अलिअलि कुरा पनि गरेका छौँ प्रदेश सभामा हाम्रो आज पनि मेरो मुख्यमन्त्रीसँग कुरा भएको थियो म काठमाडौँ जान्छु भन्दै हुनुहुन्थ्यो अस्ति त अध्यक्ष सचिव र उहाँसँगै पनि हुनुहुन्थ्यो लुम्बिनीमा कम्तीमा एउटा सन्देश दिनुहोस् अहिले उत्तेजित नबनाउनुहोस् मैले हिजो अस्ति मात्रै लुम्बिनी क्षेत्रभित्रकै रूपन्देहीकै कैयौँ केन्द्रीय नेताहरू सबै आउनुभएको थियो जो फेरि तिहारको मौकामा केन्द्रको माननीय सङ्घीय सांसदज्यूहरू पनि आउनुभएको थियो उहाँहरूसँग पनि हिजो अस्ति अलिक भेटघाट कुरा थियो र लुम्बिनीमा यो नगर्नुहोस् प्लिज तपाईँहरूले यो नगरिदिनु होला अहिले गुरुबिजम नगरिदिइहाल्नुहोस् किनकि यति तन्काउँदा देश कहाँ पुग्छ भन्ने कुरा सबैले हिसाब गरौँ र हामीले अहिले बिस पिएर पनि यो रातो झन्डाको रक्षा गर्ने कोसिस गरौँ भनेर हामीले उत्प्रेरणै दियौँ यो उत्प्रेरणा उहाँको चाहिँ यो दुःखद अब श्रद्धाञ्जलीबाट र यो उहाँलाई दिने हाम्रो सहानुभूति र संवेदनाबाट फेरि नेतृत्वकै अपेक्षा गर्छौँ किनकि यो मुलुकले पनि एउटा अभिभावक खोज्यो कतिखेर चाहिँ नेताहरू टक्राएको बेला कार्यकर्ता बहुत महत्त्वपूर्ण हुन्छ सहयोद्धा धेरै महत्त्वपूर्ण हुन्छ अहिले फटाउनेहरूको चाहिँ जालो कमी छैन त्यसका निम्ति बाहिरबाट भित्रबाट सबै एकदम तयार मुस्तेजबाट राम्रा राम्रा बडी बिल्डरहरू तयार छन् तर यसलाई यो युनिटलाई अलिक परसम्म लाँदा एउटा भविष्य छ अहिले नै विघटन हुँदा अर्को भविष्य छ हामीले यही देखाएको छौँ है दुईवटा चित्र देखिने भए हुनाले यस बेलामा यो टोटल प्रोसेसैकै पनि प्रश्न छ यति सबै अवयव उहाँले नै बढी जान्नुहुन्छ किनकि त्यो विनमा उहाँलाई थाहा छ त्यो नेटवर्क अहिले कार्यकारी भूमिकाका हिसाबले त्यो जिम्मेवारी अहिले नलिए पनि त्यो सरहको भूमिकामा एउटा विश्वसनीय मान्छेको आवश्यकतै छ मलाई लाग्छ उहाँलाई सबैले यतिखेर सम्झेकै छ किन असाधारण सङ्कट छ त्यो त यता नेकपाको कुरा मात्र भनेको छैन नेपाली काङ्ग्रेसलाई पनि त्यस्तो केही सहानुभूति जरुरी छ नत्र मैले भने अर्कै विघटन हुन्छ देशैको अचम्मै ढङ्गको नयाँ विघटन देखिँदैछ हामी त सबै सूचना ल्याएर बस्छौँ नि कहिलेकाहीँ त हामीलाई बिहारको पनि आउँछ त्यो सूचना नेटवर्क चलाउँदाखेरि कहिले दिल्लीको पनि आइहाल्छ कसले कसरी गोटी कसलाई कसरी चलाइरहेको छ यो पनि खेल हुने सन्दर्भमा यो दुःखद घटना यस बेलामा बाँधिनुपर्ने यो परिस्थिति र यो संवेदना उभिँदा चाहिँ हामी सबैलाई थप मर्माहत बनाएकै छ यस्तो बेलामा यो संवेदनामा आउन अनिवार्य छ भनेर यो कोभिड सञ्चय भइसकेपछि पहिलोचोटि आज यो श्रद्धाञ्जली सभामा जसरी पनि जानुपर्छ भनेर आज आएका छौँ र म प्रदेश सरकारकै तर्फबाट पनि औपचारिक हामीले संवेदना दिएका छौँ अस्ति दाङमा मुख्यमन्त्रीले दिनुभयो म सरकारको तर्फबाट र पार्टीको तर्फबाट अध्यक्षज्यू नै आउनु भएको छ पुनः म सीता महरालाई यो अन्तिम श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको योगदान रोल्पाली ग्रामीण महिलाले नेपालको परिवर्तनमा खेलेको भूमिकाको इतिहास बनोस् उत्प्रेरणा बनोस् उहाँको चाहिँ डायरी जो लेखनका निम्ति उहाँले जो परिवारले कोसिस गरेका छ यसमा चाहिँ मद्दत गर्ने कुरा यसमा सहयोग गर्ने कुरा म वाचा गर्न चाहन्छु र म आदरणीय गुरु हाम्रो रोल्पाकै राजनीतिक अभिभावक अब कमै यो पुस्ता नै हो अब योभन्दा अगाडिको पुस्ता छैन बर्मनजी अस्ति उहाँको मृत्युवरण भइसकेको छ यो जीवित पुस्ताको बिचमा एउटा छलफल गर्ने अवसर पनि मिल्ने नै छ र यसको कहिले पनि सरको जीवनमा निराशा आउने छैन त्यो अध्ययारहरूमा हामी साथ दिनेछौँ किनकि त्यस बेलासम्ममा हामी तपाईँको जीवन रहँदासम्ममा हामी साथ नै रहन्छौँ र यही प्रक्रियाबाटै आफ्नो रोल्पाली भूमिका रहनेछ राजनीतिक संस्कार पनि प्रतिपक्ष साथीहरूसँग नयाँ नै स्थापना गर्नेछौँ यो भूमिका पुरा गर्ने बाचाका साथ म सबै परिवारहरू सर अनि छोराछोरी भाइ बहिनीहरू नाति नतिना आफन्तहरू माइती सबै माउलीहरू सबैले म मेरो तर्फबाट प्रदेश सरकार तर्फबाट संवेदना भन्न चाहन्छु धन्यवाद धन्यवाद माननीय मन्त्रीज्यू विगत इतिहासको प्रेरणादायी स्मरणसहित आफ्नो सटीक श्रद्धाञ्जली मन्तव्य दिएर चाहिँ यहाँ बिराउनु भएको छ।